नेपालबाट 8 महिनाको अवधिमा 1,47,00,000 रुपैयाँको सामान निर्यात भएको छ, 13,00,000 बराबरको आयात भएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा नेपालले पछिल्लो 8 महिनाको अवधिमा 11,60,09,00,000 रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको छ। अहिले 34.5% व्यापार घाटा वृद्धि भएको छ। अघिल्लो वर्षको सोही अवधिमा 1.6% मात्रै व्यापार घाटा वृद्धि भएको थियो। नेपाली कामदारहरूले विदेशमा काम गर्न जाँदा स्वदेशमा पनि श्रम स्वीकृति लिनुपर्ने व्यवस्था हटाउने तयारी अघि बढाइएको छ। वैदेशिक रोजगार विभागले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा त्यस सम्बन्धी प्रस्ताव नै गरेको छ। विभागका महानिर्देशक शेष नारायण पौडेलले सम्बन्धित देशले नै श्रम स्वीकृति दिइसकेपछि श्रम स्वीकृतिको नाममा कामदारलाई लामो समय अल्झाउन नहुने जनाउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको खाली जग्गा भू माफियाको कब्जामा रहेको बताउनु भएको छ। मङ्गलबार सहरी विकास मन्त्रालयले आयोजना गरेको कार्यक्रममा काठमाडौँको खाली जग्गा भू माफियाले आफ्नो नाममा लिने काम गरिरहेको भन्दै यसमा सचेत हुने जनाउनु भयो। भू माफियाले जताभावी जग्गा हडप्दै आफ्नो नाममा पारेकाले यसतर्फ ध्यान दिने प्रधानमन्त्री देउवाले जनाउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै मिलेर एमालेलाई ब्याटलमा हराउनु पर्ने बताउनु भएको छ। सुदूरपश्चिममा आयोजित एक कार्यक्रममा उहाँले एमाले विरुद्ध जसरी पनि जित हात पार्नुपर्ने बताउनु भयो। एमाले के चिज हो भन्ने आफ्नो 3 वर्षको अनुभव रहेको बताउँदै उहाँले एकजुट भएर ब्याटल जित्नुपर्ने जनाउनु भयो। नेपाली काङ्ग्रेसले विधानले गरेको व्यवस्था अनुसारको अधिकार प्रयोग गरेर नै निर्वाचनमा तालमेल गर्ने जनाएको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले मङ्गलबार पत्रकार सम्मेलन गर्दै पार्टी विधानका बारेमा यस्तो बताउनु भएको हो। स्थानीय तह निर्वाचनमा तालमेलका कुरा राष्ट्रिय निर्वाचन जस्तो सहज नभएको उहाँले बताउनु भयो। सुरुङमा पानी भर्न सुरु भएसँगै मेलम्चीको पानी काठमाडौँ आउने पक्का पक्की भएको छ। टनेल सफा गर्ने काम सकिएपछि मङ्गलबारदेखि सुरुङमा पानी पुनः पठाइएको छ। 265 लिटर प्रति सेकेन्डका दरले मुख्य सुरुङभित्र पानी पठाइएको छ। गएको असार 1 गतेको बाढीले मुहानमा क्षति पुर्याएपछि मेलम्चीको पानी काठमाडौँ ल्याउन सकिन्छ कि सकिँदैन भन्ने अन्यल थियो। भारतले रुसबाट ऊर्जा आयात बढाउने कुरा दिल्लीको स्वार्थ अनुकूल नभएको अमेरिकी राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। खास गरी सैन्य सामग्रीको ठूलो आपूर्तिकर्ता रहेको अनि परम्परागत न्यानो सम्बन्ध रहेका कारण भारतले रुसलाई चिड्याउने गरी उसको निन्दा गरेको छैन। संवादको क्रममा अमेरिकी राष्ट्रपतिले रुसी ऊर्जा आयात बढाउने विषय दिल्लीको स्वार्थ अनुकूल नरहेको बारे मोदीलाई बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। श्रीलङ्कामा विदेशी ऋण तिर्न अस्थायी रोक लगाइएको छ। विदेशी मुद्रा सञ्चिति कम भएपछि तत्कालका लागि विदेशी ऋणको ब्याज तथा किस्ता तिर्न रोक लगाएको जनाइएको छ। गभर्नर पी नन्दलाल बिरा सिंहले ऋण तिर्नका लागि प्रयोग हुने विदेशी मुद्राले केही समयका लागि इन्धन खाद्यान्न लगायतका वस्तु खरिद गर्न सक्ने भएकाले ऋण तिर्ने कामलाई स्थगित गरेको स्पष्ट पार्नुभएको छ।